नमस्कार। हाम्रो आवाज अनलाइन टिभी हाम्रो आवाज न्युज.com को फेसबुक लाइभ पेजमा म गौतम सागर राई आज पनि तपाईहरुसँग कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु। आजको यो बसाइमा भने हामीले सिर्जनाको कुरा गर्नेछौँ, भावनाको कुरा गर्नेछौँ र दुःख सुखको कुरा गर्नेछौँ। आजको बसाइमा मेरो विशेष अतिथि हुनुहुन्छ, लिएर आएको छु कवि तथा सञ्चारकर्मी सुनिता खनाल अर्थात् ओ नायक कविता संग्रहका नायिका सुनिता खनाल। यति बेला भने उहाँलाई स्वागत गर्न चाहन्छु। खनालजी, तपाईलाई हार्दिक स्वागत छ हाम्रो पेजमा। नमस्ते, धन्यवाद गौतमजी। के छ खनालजी, हामी यति बेला प्रत्यक्ष प्रसारणमा छौँ। के छ, कसरी दिनहरू बिताइरहनु भएको छ, कसरी चलिरहेको छ दैनिकीहरू? अब दिनहरू त सधैँ जस्तै नै त्यही हो। अब यो पेन्डेमिक अवस्थामा चाहिँ अरू जस्तै मलाई पनि त्यसको प्रभाव नपर्ने कुरा भएन। विगत 9-10 महिनादेखि चाहिँ अब कामहरू पनि घरै बसेर गर्ने त्यस्तै हिसाबले नै बितिरहेको छ र सिर्जनाका कुराहरू त साइडमा छँदैछन्। यस्तै छ गौतमजी। अब भने हामी विषयवस्तुमा प्रवेश गर्छौँ। कवि तथा सञ्चारकर्मी सुनिता खनाल भन्ने बित्तिकै सबैको प्रिय नाम हो। तपाईको संग्रह ओ नायिका पनि हामी एकछिनमा चर्चा गर्नेछौँ। तर यति बेला भने हामी एउटा कवि, एउटा सफल व्यक्तिको पछाडि थुप्रै कुराहरू लुकेको हुन्छ, थुप्रै कुराहरू जोडिएको हुन्छ। सुनिता खनाललाई यति बेला चाहिँ म सुनिता खनालको जन्मस्थान धादिङतिर लान्छु। एकचोटि सम्झिनुहोस् न, त्यो बाल्यकाल धादिङमा कसरी बितेको थियो। एउटा किसानको छोरी, मलाई लाग्छ सामान्य एउटा गाउँमा जे हुन्छ त्यसरी नै बित्यो होला। 1 मिनेट सम्झिनुहोस् न त्यो तपाईको बाल्यकाल धादिङ। बाल्यकालको कुरा गर्नुपर्दा त बाल्यकालतिर फर्किँदाखेरि अब सबैलाई एक किसिमको कस्तो भने यो नोस्टाल्जिया जस्तो चाहिँ हुन्छ होइन। म चाहिँ धादिङ नलाङ त्यति बेलाको, अहिले चाहिँ सिद्धलेक गाउँपालिका भएको छ, त्यति बेलाको नलाङ 3 मा जन्मेको एउटा सामान्य किसान परिवारमा जन्मेको। मेरो बुवा चाहिँ किसानी गर्नुहुन्थ्यो। त्यसपछि सामान्य एउटा उच्च पनि होइन, सानो ऊ पनि निम्न पनि होइन, मध्यमवर्गीय परिवारमा जन्मेको र त्यसपछि गाउँटोल समाज भनेको चाहिँ त्यही वरिपरि त्यही सेपेरी फेरीमा रहेर नै हुर्केको हो। अब यो भन्दा अरू स्कुल त्यही नै भइहाल्यो। अब 1 मिनेटमा कति के सम्झ्यौँ? तपाईलाई 1 मिनेटमा धेरै सम्झिने मैले छुट दिएको छु। तर सुनिता खनाल जस्तै स्कुल पढ्दा एउटा विद्यालय लेभलमा त साप्ताहिक कार्यक्रमहरू हुन्छ होइन। त्यति बेला कस्तो भूमिका थियो? लेख्ने, गाउने, नाच्ने हुन्छ नि एक प्रकारको त्यो बेलाको एउटा आफ्नो रुचि र आफ्नो सहभागिता खनालको चाहिँ के थियो त्यहाँ? कस्तो भने अब त्यो विषयमा चाहिँ म एउटा भाग्यमानी नै ठान्छु आफूलाई होइन। मेरो चाहिँ परिवारमा दिदीहरूले खासै पढ्न पाउनु भएको थिएन, किनभने बुवाले नपढेको कारणले, आमाले नपढेको कारणले पनि त्यो अलिकति ज्ञानको कमी भएको कारणले दिदीहरूले पढ्न पाउनु भएन। जब दाइले पढिसकेपछि चाहिँ बहिनीहरूलाई पढाउनु पर्छ भनेर चाहिँ हामीले पढ्न पायौँ। त्यही सिलसिलामा चाहिँ अब श्री सिद्धेश्वर माध्यमिक विद्यालय, जुन मेरो घरबाट 10 मिनटको दूरीमा थियो, त्यहाँ चाहिँ मैले साप्ताहिक कार्यक्रमहरू अब त्यो 900-1000 जना विद्यार्थीको बिचमा भइरहेको थियो होइन। त्यसमा चाहिँ अब साप्ताहिक मात्रै नभएर कक्षा कोठामा हुने पनि विभिन्न प्रोग्रामहरूमा चाहिँ मलाई अगाडि जानु मन लाग्ने, बोल्नु मन लाग्ने। वक्तृत्व कला अहिले त अब धेरै कम भयो बोल्ने बानी होइन। वक्तृत्व कलामा चाहिँ एकदम अगाडि बोल्ने अनि कार्यक्रमहरू चलाउन मन लाग्ने। त्यसपछि साप्ताहिक कार्यक्रमहरूमा लेख्न रुचिहरू त्यो त एकदमै भइरहेको थियो त्यति बेला। अनि त्यो सिलसिलामा चाहिँ मलाई टिचरहरू, मेरो शिक्षकहरूको पनि राम्रो सपोर्ट भयो, मोटिभेसन राम्रो भयो होइन। अनि त्यसपछि मलाई लाग्छ 7 कक्षा पढ्दाखेरि, 7 कक्षामा चाहिँ मैले पहिलोचोटि कविता लेखेको थिएँ। कविताको कुरा गर्नुपर्दा चाहिँ त्यति बेला लेखेको कविता चाहिँ यो झ्याउरे छन्द हुन्छ नि, मुनामदन छन्द, त्यसमा लेखेको थिएँ। त्यतिखेरको परिवेश, त्यतिखेरको वातावरण चाहिँ त्यही द्वन्द्वकालीन अवस्था, माओवादी द्वन्द्वको अवस्था नै थियो। त्यसकै पेरिफेरीमा रहेर लेखेको थिएँ त्यो कविता। म चाहिँ सिकारु थिएँ नि त, मलाई थाहा थिएन त्यो कविता चाहिँ त्यत्रो धेरै विद्यार्थी, त्यत्रो धेरै ठुलो माझको बिचमा चाहिँ प्रथम भयो कि।
अनि त्यो चाहिँ मेरो पहिलो टर्निङ पोइन्ट। अनि त्यहाँबाट चाहिँ यो प्रकारको हौसला गऱ्यो भने हुँदो रहेछ नि त होइन भन्ने किसिमको चाहिँ त्यसमा चाहिँ त्यसपछि मलाई गुरुहरूको सपोर्ट, इन्द्रप्रसाद अर्याल भन्ने हुनुहुन्थ्यो नेपाली टिचर, उहाँले चाहिँ जहिले पनि मलाई डोराइरहनु भयो कि होइन केही कतै कार्यक्रमहरूबाट अफर आयो भने अन्तर्विद्यालय स्तरीय भयो, जिल्ला स्तरीय भयो होइन, त्यस्तोमा चाहिँ ल सुन त तिमी जानुपर्छ भन्ने त्यो किसिमको एउटा मैले अवसर पाइरहेँ र उहाँहरूको विश्वास पनि भइरहेर अनि म त्यो हिसाबले गइरहेँ। हजुर खनालजी, त्यसपछि तपाईँले गाउँमै एसएलसी पास गर्नुभयो, त्यसपछि तपाईँ काठमाडौँ छिर्नुभयो। कसरी काठमाडौँ आउनुभयो? धादिङबाट काठमाडौँ तपाईँलाई अब म काठमाडौँतिर ल्याउँदैछु, कसरी आउनुभयो काठमाडौँ? के सपना बोकेर आउनुभयो? काठमाडौँ के को लागि आउनुभन्दा आउनुभयो? अलिकति पहिला चाहिँ म त्यही अलिकति अघिकैलाई अलिकति जोड्न चाहेँ होइन। अनि विभिन्न उसमा जाँदा चाहिँ मैले 8 कक्षा पढ्दाखेरि निबन्ध प्रतियोगिता, यो 33वटा स्कुलको चाहिँ निबन्ध प्रतियोगिता भएको थियो मिन्दुका माविमा। अहिलेको अब प्रोफेसर के अरे साहित्यकार नवीन बन्धु पहाडी लगायतको टिम चाहिँ निर्णायकमा हुनुहुन्थ्यो। अनि एउटा स्कुलबाट 3 जना जाने, 33वटा स्कुलबाट चाहिँ सहभागिता थियो। त्यो निबन्ध प्रतियोगितामा मलाई स्कुलले सिफारिस गरेर पठाएको थियो र त्यसमा चाहिँ म सेकेन्ड भएर फर्केँ। सायद हरियो वन नेपालको धन त्यति बेलाको शीर्षक। अनि त्यसले पनि एक प्रकारको हौसला एकदमै प्रदान गर्यो कि होइन। त्यतिखेर थोरै कति 150-200 रुपियाँ थियो पैसा चाहिँ, त्यसपछि डिक्सनरी थियो, प्रमाणपत्र थियो। त्यो त मेरो लागि एकदमै ठुलो कुरा भयो। अनि घरबाट बुवाले चाहिँ छोरीलाई चाहिँ खासै कार्यक्रमहरूमा पठाउनुहुन्न भन्ने किसिमको मानसिकता बुवामा थियो नि त। अनि मम्मीले चाहिँ पठाउनुहुन्थ्यो होइन। अनि मम्मीलाई चाहिँ फकाएर म जाने गर्थेँ। अनि बुवालाई चाहिँ त्यो पुरस्कार लिएर घर आइसकेपछि चाहिँ एकदमै धेरै खुसी हुनुभएको थियो कि अहिले त हुनुहुन्न बुवा होइन, पछि जोडौँला त्यो कुरा। अनि त्यतिखेर चाहिँ एकदमै धेरै खुसी लाग्यो। र अनि वक्तकलाको कुरा गर्दा चाहिँ म विभिन्न ठाउँमा, जस्तै अहिले मसँग 20-22वटा प्रमाणपत्र छन् स्कुले लेभलमा चाहिँ। त्यो स्कुले लेभलको कुरा गर्नुपर्दा चाहिँ यो स्कुल लेभल नसके पनि हुन्थ्यो जस्तै किसिमको त्यो फिल चाहिँ मलाई भइरह्यो क्या। सहपाठी, त्यसपछि शिक्षकहरूको माया होइन, त्यो सबै पाउँदा चाहिँ त्यो कुराहरू चाहिँ त्यसरी भयो। त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो, कसरी आउनुभयो अलिकति त्यो पनि हामी जान्न चाहन्छौँ। मेरो एसएलसी चाहिँ सायद 61-62को हुनुपर्छ, मैले कन्फ्युज भएँ। 61-62। त्यसपछि एसएलसी पास गरिसके पछाडि काठमाडौँ आएँ। काठमाडौँ आएर त्यो अब कसरी आएँ भन्दा पनि अब पढ्नकै लागि भनेर आएँ काठमाडौँ। पद्म कन्या क्याम्पसमा चाहिँ भर्ना भएँ। यही मेजर, अब मेरो त रुचि त्यसमा भइसकेको थियो होइन। मलाई त त्यो साहित्यप्रति एक किसिमको झुकाव भइसकेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ म पद्म कन्यामा भर्ना भएँ। त्यसपछि त्यही पढ्दै थिएँ। त्यहाँ पढ्ने क्रममा चाहिँ अब घरमा पनि आर्थिक स्थिति होइन, पैतृक सम्पत्तिहरू टन्न भए पनि बौद्धिक सम्पत्ति अथवा पैसा त त्यति थिएन। बुवा एउटा किसानी, कतिजनालाई पढाउन सक्नुहुन्थ्यो र होइन। त्यो किसिमले अब अनि दाइ पनि हुनुहुन्थ्यो सँगै। अनि मैले आफूले पनि केही गर्नुपर्छ भनेर चाहिँ एउटा सानो प्राइभेट उसमा काम गर्न थालेँ, मिडिया मुभमेन्ट भन्नेमा। त्यो पढ्दै काम गर्न थालेँ। त्यही काम गरिरहेको थिएँ। त्यही बेलामा चाहिँ बुवा एकदमै धेरै बिरामी हुनुभयो। अब बुवाको प्रसङ्ग चाहिँ त्यहाँनिर जोड्छु होइन, मेरो जिन्दगीको एकदमै ठुलो ट्रेजेडी। अनि बुवा बिरामी भएर, बुवा बिरामी त पहिल्यैदेखि हुनुहुँदो रहेछ। अनि त्यतिखेर चाहिँ काठमाडौँ लिएर आएँ। लिएर आएर हस्पिटल भर्ना गरेको 3 महिना मैले हस्पिटलमै कुरेर बस्नु पर्यो बाबालाई होइन। अनि त्यसपछि क्यान्सर भयो उहाँलाई, त्यस बचाउन पनि नसकिने अवस्था। त्यो भएकोले गर्दा मेरो त्यो जागिर, त्यो अलिकति पढाइ पनि त्यत्तिकै बिचमा त्यस्तै भयो। अनि त्यो एक किसिमको त्यो नसोचेको घटना त्यसरी घट्यो जिन्दगीमा। त्यसले पनि लेखनमा चाहिँ मान्छेले पीडा, ट्रेजेडी, यस्ता चिजहरूले पनि आफूले भोगेका चिजहरू, देखेका सुनेका भन्दा भोगेका चिजहरूले चाहिँ मान्छेको एक किसिमको राइटिङलाई चाहिँ अलिकति भित्रैदेखिको चाहिँ छुन्छ जस्तो मलाई लाग्छ। सायद मेरो कवितामा पनि ती पीडाहरू मिसिएको कारणले पनि धेरैजनाले चाहिँ आफ्नै कविता फिल गर्नु पनि हुन्छ। त्यो पनि हुनसक्छ एउटा। त्यो त्यही पाटोमा जोडेको मैले। मान्छेलाई यसरी बुझौँ, मान्छेलाई हरेक कुराले पाठ सिकाउँछ। त्यही भएर
सुनिता खनाललाई पनि त्यही अप्ठ्यारा ती चिजहरूले लेखनमा धेरै कुराको पाठ सिकायो, यसरी बुझौँ होइन? हजुर, अवश्य। त्यसपछि तपाईँ आफू पनि सञ्चारकर्मी, केही मिडियाहरूमा रहेर काम पनि गर्नुभयो होइन? एउटा कविता लेखिरहेको मान्छे, कविता मात्र होइन, तपाईँ गीत पनि लेख्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ होइन? कसरी तपाईँ चाहिँ यो सञ्चार क्षेत्रमा चाहिँ लाग्नुपर्छ भन्ने कसरी तपाईँलाई त्यो सोच आयो, कसरी लाग्नुभयो, त्यो पनि अलिकति हामी बुझौँ। त्यसको कुरा गर्नुपर्दा चाहिँ सञ्चार क्षेत्रको कुरा चाहिँ त्यो मेरो चाहिँ मेरो मास्टर डिग्री नेपाली लिटरेचर होइन, मेरो तालिम हो यो पत्रकारिता चाहिँ। अनि मलाई किसिमको रुचि चाहिँ थियो होइन, यो रुचि थियो, त्यो रुचिको कारणले पनि म काहीँ अवसर पाएँ भने काम गर्छु भन्ने किसिमको थियो। सुरुमा नै म इन्टर पढ्दा नै मिडिया मुभमेन्टमा जोडिएको पनि थिएँ। अनि त्यसपछि यो त धेरै पछाडिको कुरा हो, म 2 वर्ष 2.5 वर्ष अगाडि मात्रै यो नयाँ पत्रिका मार्फत जोडिएर आएको हो पत्रकारितामा चाहिँ होइन। त्यो एक किसिमको रुचि अनि स्रष्टा सर्जकहरूसँग चाहिँ उहाँहरूको जिन्दगी बुझ्नलाई एक किसिमको उत्सुकता के। अनि त्यही मेरो चाहिँ बिट पनि त्यही भएको कारणले चाहिँ हरेक मान्छेको जिन्दगी चाहिँ एउटा एउटा किताब जस्तो हुँदो रहेछ कि। उहाँहरूबाट ज्ञानहरू सेयरिङ गर्दा धेरै कुराहरू सिकिँदो पनि रहेछ। र फेरि यो मलाई के लाग्छ भने यो कविता कथा यो पत्रकारितै पनि एकै एकै सिक्काका पाटा हुन् जस्तो लाग्छ कि। सबै एक अर्कालाई चाहिँ यिनीहरूको सम्बन्ध छ कि, एकले अर्कोलाई सपोर्ट गरिरहेकै हुन्छ। मैले त्यहाँबाट पनि धेरै मान्छेहरूसँग मैले जस्तै 300-400 जना 400-500 जनालाई भेटेँ होला त्यो दौरानमा। त्यति बेला चाहिँ उहाँहरूको कथा व्यथा, उहाँहरूको स्ट्रगलहरूबाट चाहिँ केही कुराहरू सिकेँ। त्यसले मलाई पनि मेरो लेखनमा नै फाइदा पुग्यो जस्तो लाग्छ कि मलाई। अनि त्यो मेरो रहर हो, मेरो रहर पनि हो र प्रोफेसन पनि बनाएँ केही समय। अब खनालजी, तपाईँको ओ नायकमा आउनुभन्दा अगाडि, सङ्ग्रहको विषयमा चर्चा गर्नुभन्दा अगाडि हामी एउटा कविता सुन्छौँ यति बेला। तपाईँको रोजाइमा नै सुन्छौँ। हाम्रो दर्शक श्रोताहरूले धेरैजनाले हेरिरहनु भएको छ। यति बेला एउटा कविलाई अगाडि राखिसकेपछि कविता सुनिएन भने खल्लो हुन्छ। कुन कविता सुनाउनुहुन्छ यति बेला? अब ओ नायक भनेर परिचय अलिकति त्यहीँबाट आइसकेपछि र मलाई फुटकर रूपमा पनि ओ नायकले नै चिनाएको र मेरो सिङ्गो सङ्ग्रह सिङ्गो रूप पनि ओ नायक भएले ओ नायक कविता चाहिँ सायद सुनाउनु पर्छ जस्तो लाग्छ मलाई। म त्यहीँबाट सुरु गर्छु है। कविताको शीर्षक ओ नायक। के छुट्यो तिम्रो मुहारबाट, के छुट्यो तिम्रो मुहारबाट, आधा फक्रेको गुलाबी ओठमा आगो छ, झिल जस्तो आँखामा छ सपना झरेको पहिरो, सधैँ हिमाल भइरहने नाकमाथि छ अस्ताएको घाम। के छुट्यो तिम्रो जिन्दगीबाट, हाँगाहरू बीचमा अल्झिएको एउटा पात, अनि तिम्रा आँखाबाट खस्न लागेको पानी एउटै रङको छ। यदि झर्यो भने मेरो मरुभूमि जीवनमा त्यो पानी, के मेटिएला तिर्खा हाम्रो प्रेमको, भन के छुट्यो तिम्रो हातबाट। छातीको त्यो ताप केले खायो जसले पगाल्थ्यो हजारौं चट्टान, तिम्रो त्यो अदम्य साहस जो माटो चिरेर निस्कने एउटा बिउको सम्पूर्ण शक्ति बन्थ्यो, हिमाल जस्तो निधार जो भोका नाङ्गाहरूको निम्ति तुफानी यात्राको प्रेरणा थियो। के छुट्यो तिम्रो हरबबाट ओ नायक, ओ नायक। तिम्रो आवाज हिँडेको बाटो डिल डिल फुलेका फुलहरू, तिम्रो गीतको लयमा उड्ने पुतली, तिम्रो कविताको गोहो पछ्याउने हजारौं योद्धा, तिम्रो प्रेम कथामा छुटेकी प्रियतमा, तिम्रो सपना बोक्ने गर्व, सब पर्खिरहेछन्, सब पर्खिरहेछन्। भन के छुट्यो तिम्रो सपनाबाट, भन के छुट्यो तिम्रो सपनाबाट। धन्यवाद। मिठो कविता सुनिताजी। साँच्चै ओ नायक मैले पनि पढेको छु। अब म ओ नायक सङ्ग्रहभित्र प्रवेश गर्छु। यो कति सालमा प्रकाशन गर्नुभएको कविता हो र यसभित्र कतिवटा कविता छन्, यो चाहिँ कसरी चाहिँ सङ्ग्रहित भएर जानुपर्छ भन्ने कन्सेप्ट बनाउनु भयो? यसको कुरा गर्नुपर्दा चाहिँ अब कति छिटो बितेछ समय। मलाई त अस्ति जस्तो लाग्थ्यो यसको विमोचन भएको होइन। अस्ति मेमोरीमा आउँदा 3 वर्ष भइसक्यो। भनेपछि यो 74 साल माघ 6 गते चाहिँ यो सङ्ग्रह लिएर आएको थिएँ मैले होइन।
यो सङ्ग्रह ल्याउनुभन्दा अगाडि यो सङ्ग्रह जन्माउनलाई चाहिँ अब मान्छे धेरैजनाले भन्नुभयो यो कवि चाहिँ म ठ्याक्कै 70को दशकतिरबाट देखिन थालेको हो नि त मिडियाहरूमा। अनि त्यसपछि यो एकैचोटि कहाँबाट आयो, कहाँ लुकेर बसेको थियो टाइपले पनि भन्नुभयो होइन। तर मैले त्यहाँ स्याडोमा बसेर त एक किसिमको सङ्घर्ष, यो मैले 35वटा कविता छन् यो सङ्ग्रहमा, त्यो जन्माउनको लागि त एउटा ब्यागमा बसेर गरिरहेको थिएँ नि त त्यसको लागि काम। अनि त्यो चाहिँ एकैचोटि आयो भन्ने उ गर्नुभयो। अनि मैले सङ्ग्रह चाहिँ थोरै थोरै गरेर एउटा एउटा कविताहरू अब नागरिक कान्तिपुरमा आइरहेको थियो। अनि त्यो चाहिँ मेरो फुटकर रूप मात्र भयो। अनि मलाई सिङ्गो चेहरा चाहियो, एउटा सिङ्गो कविता, सिङ्गो सङ्ग्रह चाहियो भनेर धेरैजनाले भनिसक्नु भएपछि चाहिँ अब मैले किताब ल्याउनु पर्छ भन्ने जस्तो लाग्यो। त्योभन्दा अगाडि मैले 2-3वटा पुरस्कारहरू पनि जितिसकेको थिएँ होइन, त्यो राष्ट्रिय स्तरको। अनि त्यो सबै भइसकेपछि अब एउटा सङ्ग्रहको चाहिँ आवश्यकता छ, किनभने एउटा सिङ्गो त चाहियो नि त रूप। अब एकदमै छरिएर बसेका चिजहरूलाई चाहिँ टिपेर एक ठाउँमा राख्न, त्यो मलाई मन लागेपछि अनि यो सिङ्गो रूपमा ओ नायकको जन्म भएको हो। अनि यो जन्माउने क्रममा चाहिँ म एक किसिमले भाग्यमानी पनि ठान्छु आफूलाई कि पब्लिकेसनले मेरो पहिलो सङ्ग्रह हो र मलाई फिनिक्स बुक्सले एउटा अफर गरेरै एउटा राम्रो रोयल्टीमा नै बोलाएर किताब ल्याइदिनु भयो र राम्रो पनि भयो। रेस्पोन्सहरू राम्रो आएर त्यसले मलाई चुनौती पनि थपेको छ। अर्को सङ्ग्रह जन्माउनलाई अलिकति चुनौती नै छ। जस्तै तपाईँले राष्ट्रिय स्तरका थुप्रै कविताबाट थुप्रै पुरस्कारहरू जित्नु भएको छ होइन। यो लेखन भनेको चाहिँ के रहेछ त? लेख्दै जाँदा चाहिँ पाइने चिज हो कि पुरस्कार भनेको चाहिँ पुरस्कार पाउँछु भनेर लेखिँदो रहेछ कि? एउटा लेखकको नाताले कसरी हेर्नुहुन्छ यो कुरालाई? तपाईँले यो राम्रो कुरा पनि उठाउनु भयो होइन। पुरस्कारलाई हेर्ने नजरहरू दुईटा छ। एउटाले पुरस्कारले चाहिँ एउटा प्रेरणा दिन्छ, हौसला दिन्छ, भाग लिनुपर्छ भन्ने ग्रुप हुनुहुन्छ भने अर्को चाहिँ पुरस्कार लिन पनि कसले भाग लिने हो यस्तो भन्ने पनि हुनुहुन्छ होइन। त्यसमा चाहिँ मलाई के लाग्छ भने मलाई स्कुल लेभलदेखि नै पुरस्कारले चाहिँ मलाई एउटा प्रेरणा हौसला दिइरहेको भएर मेरो लागि पुरस्कार चाहिँ हौसला हुने नै कुरा हो कि प्रेरणाकै एउटा स्रोत हो मेरो जिन्दगीमा चाहिँ। मेरो व्यक्तिगत कुरा गर्नुपर्दा चाहिँ जस्तै मैले अब राष्ट्रिय स्तरमा चाहिँ देवघाट राष्ट्रिय कविता महोत्सव 2072 जुन यो भूकम्प परिवेशमा घर ढलेपछि भन्ने कविताबाट पाएको थिएँ। त्यो थुप्रै ठाउँबाट जानुभएको थियो। त्यसले मलाई चाहिँ त्यो पुरस्कारले मलाई मोटिभेट गरिरहेको थियो कि होइन, मैले अरू अझै राम्रो लेख्नुपर्छ, लेख्यो भने त हुन्छ नि त। त्यो उहाँहरू धेरैको मनमा छोयो होइन, धेरैलाई छुन सक्ने चिजहरू लेख्नु, त्यहाँबाट पुरस्कार पाउनु त नराम्रो चिज होइन नि त। पुरस्कारै पाउन भनेर लेखेको चाहिँ होइन। अब लेख्दै जाँदा भाग्यता पुरस्कार पाइयो भनेपछि त्यसलाई सकारात्मक रूपमा लिउँ न होइन। अर्को चाहिँ विमल स्मृति राष्ट्रिय कविता महोत्सव भन्थ्यो 2073मा। त्यो त्यहाँबाट पनि म सेकेन्डै भएको थिएँ। अनि त्यसपछि राष्ट्रिय कविता महोत्सव यो चाहिँ 75मा, त्यो पनि सेकेन्ड। 3वटा नै सेकेन्ड। यो एउटा अचम्मको संयोग पनि छ मेरो जिन्दगीमा होइन। सेकेन्डमा त ती कुराहरूले चाहिँ पुरस्कारले नराम्रो गर्दैन, पुरस्कारले प्रेरणा नै दिन्छ, हौसला नै दिन्छ र अझ राम्रो गरौँ भन्ने आत्मबल बढाउँछ भन्ने नै लाग्छ मलाई चाहिँ। खनालजी यति बेला एउटा कविता सुन्छौँ फेरि, किनभने तपाईँको थुप्रै कविताहरू सुन्नु छ, आज तपाईँको कुरा पनि सुन्नु छ होइन। आज म कम बोलेर तपाईँको कुराहरू धेरै सुन्नु छ, त्यही भएर कुन कविता सुनाउनुहुन्छ यति बेला फेरि? मैले कुन कविता सुनाउँ भने यो धादिङको परिवेश पनि आयो, अलिकति कुरा पनि गरियो र त्यहाँ फर्केर जाँदाखेरि मैले एउटा धादिङकै परिवेशमा लेखेको कविता छ। यो चाहिँ कस्तो भने यसको थोरै कुरा भन्छु म होइन। यो 2जना भाइहरू चाहिँ एउटा खाडी मुलुकमा कर्सर कारखानामा पेलिनु भयो र उहाँहरूको सब चाहिँ ठ्याक्क धादिङ आइपुग्दाखेरि चाहिँ मेरो यो कविता अन्नपूर्ण पोस्टमा प्रकाशित भएको थियो होइन। उहाँहरूकै पेरिफेरीमा लेखेको कविता र धेरैजना रुनु पनि भएको थियो। त्यो घटनालाई चाहिँ मैले कविता मार्फत सम्बोधन गरेँ कि त्यो कविता म सुनाउन चाहन्छु। चिसो घाम। कविताको शीर्षक चिसो घाम। क्रूर भोकले छटपटाएको सपना देब्रे खल्तीमा राखेर तमसुकलाई झोलामा सुरक्षित लुकाएर उठाउन भएको ढलेको शिर छोरा छोरीको हातमा थमाइदिन कलिला कखरा। मेरो कलेटी ओठमा आएर बस्ने मुस्कान जोगाउन आमाको बुच्चे कान र नाक धेरै बेर हेरेर
देश छोडेर हिँडेको हो मेरो मान्छे। सम्झिँदो हो सपना बटुल्न र फाटेको भविष्य टाल्न, सबैको आँखाबाट जोगिएर एक मुठी माटो खल्तीमा हालिरहेको बेला कति भत्किएको थियो उसको मन। तातो कारखानाको मेसिनले शरीरबाट सबै पसिना निचोरेर मरुभूमि बनाएको आँखामा आउँदो हो काँपिरहेको आमाको हातले केस मुछाएको ज्यानमारा आनन्द। मैले बनाएको चटनीको सुगन्ध चकचक गर्दै छोराले फालिदिएको शिरको टोपी र फुल जस्तै कोमल खिटका अझै आउँदो हो। आफ्नै हातले फुटाएको ढुङ्गा र खनेको माटो, हातका ठेलाहरू फुटाएर खडा गरेको झुपडी आउँदो हो। त्यो गहिरो आँखामा हरेक रात मेरो थमिलो अनुहार र सुन्दो हो बजेको बाँचुरीको मधुरो आवाज। यता मेरो हातमा हरेक चाडपर्वले थमाएर जान्छ ऋणको काँडा र खोज्छ मन। ऊ गएपछि बिरानो बनेको यो समाजमा मलाई गमलाको फुल जोगाउन गाह्रो छ। आफ्नै बिहेमा बन्धक लगाएको खेत झिकेको छिड उदाउने छ बाको निधारमा वर्षौं पछि फेरि नयाँ घाम। बहिनीको शैक्षिक ऋण चुक्ता भएको बखत देखिने छ आमाको ओठमा फक्रिएको गुलाबको फुल। छोराको हत्केलामा बस्ने छन् आएर जवान अक्षरहरू जसले लेखिने छ हाम्रो जीवनको कविता। थाहा छैन कहिलेसम्म घाउहरू पाउन आउने हुन् यो घरमा। थाहा छैन कहिलेसम्म लुक्ने हो अँध्यारो मेरो कोठामा। ऊ गएदेखि हरेक रात सपनामा आउँछ सर्फ र ठुङ्छ मेरो मुस्कानको मुटुमा। हरेक दिन विपनामा आउँछ पहिरो र आँखाबाट तल तलै जान्छ। वर्षौं भइसक्यो ऊ फर्कने खबर छैन। दमले थलिएको बाको जीवन बिछ्याउनामै अस्तायो। आमाको आँखाबाट भाग्यो रङ, कानबाट आवाज, जिब्रोबाट शब्द। बहिनीको आँखै सामु सुक्दै गइरहेछ जीवनको हरियो पात। छोराको मनबाट उक्किँदै छरिसक्यो बाको फोटो। मेरो मनभरि फैलिसक्यो मरुभूमि। धेरै वर्षपछि उसको साटो खबर आइपुगे थियो कि छुट्टी मिल्यो रे मरुभूमिको कारखानाबाट। मलाई लागेको थियो अब छुट्टी हुनेछ यो थाप्लोबाट ऋण। भाग्नेछ सर्प, फर्किनेछ आमाको आँखामा संसारको रङ। फुल्नेछ बहिनीको आँगनमा मखमली, हट्नेछ आङबाट चिसो घाम र उदाउनेछ तेजिलो सूर्य। तर बस खबर आयो मान्छे आएन। आज फेरि लागेको छ चिसो घाम। धन्यवाद। मिठो कविता। खनालजी, यो कविता एउटा लेखन भन्ने चिज त तपाईँ हाम्रै परिवेश, तपाईँ हामीले जिन्दगीको एउटा वरिपरि बोकेर घुमिरहेको हुँदो रहेछ। यो तपाईँको कविता त्यसरी नै चित्रण भएको छ। एउटा लेखक हुनुको नाताले तपाईँले कस्तो चिजलाई चाहिँ बढी प्राथमिकता दिनुहुन्छ र कस्तो चिजले चाहिँ बढी छुन्छ तपाईँलाई? मलाई लाग्छ कविता भनेको चाहिँ समयसँग गरिने संवाद हो, समयसँग गर्ने साक्षात्कार हो होइन। मान्छे जुन समयमा, जुन परिवेशमा, जुन वातावरणमा चलिरहेको छ त्यही भएका चिजबिजले, वरिपरि भएका चिजले नै उसलाई छुने हो। कहीँ टाढाको चिज उसले कल्पना गरेर लेखेको चिज भन्दा चाहिँ उसले आफूले अनुभव गरेको, आफूले अनुभूत गरेको, आफ्नो जिन्दगीमा भोगेका चिजहरूले चाहिँ आफूलाई जसरी छुन्छ होइन, अर्कोलाई पनि त्यसै गरी छोइरहेको हुन्छ। किनकि त्यो सबैको साझा कथा हुन्छ, साझा व्यथा हुन्छ र हामीले लेखिने चिजहरू पनि त्यही नै हुन् जस्तो लाग्छ मलाई। र मेरा कवितामा चाहिँ धेरै जसो वास्तविक कुराहरू पनि जोडिएको कारण मेरो घर परिवार, मेरो छिमेक, मेरो समाज, मैले लेख्ने चिजहरू भनेको त आखिर त्यही नै त हो। त्यही भएर हुनसक्छ। तपाईँ आफू कविता पनि लेख्नुहुन्छ, कथा, गीत जस्तै भर्खरै तपाईँको एउटा गीत 2-3 महिना अगाडि रिलिज भएको छ होइन। यो सबै विधामा लेखिरहँदा, सबै विधाहरू पढिरहँदा होइन, त्यो लेखनमा कुनै भिन्नता पाउनु भएको छ कि छैन? मैले सबै विधा भनेर त्यो उपन्यासहरू चाहिँ त्यति धेरै हतारिसकेको छैन। लेख्ने कोसिस चाहिँ गर्न थालेको थिएँ र अहिले बेला भइसकेको छैन जस्तो फेरि मलाई लाग्यो। अनि यो गीतको कुरा गर्नुपर्दा चाहिँ कविता र गीत त सायद उस्तै नै हो जस्तो लाग्छ। कविता लेख्नेले गीत लेख्न सक्छ जस्तो फिल पनि हुन्छ मलाई होइन। गीत लेख्नेले कविता लेख्छ पनि होला।
त्यही सिलसिलामा चाहिँ मलाई पनि गीत लेख्ने रहर थियो, लेखि पनि रहेको थिएँ पहिलादेखि, तर बाहिर उसमा चाहिँ सार्वजनिक रूपमा आइसकेको थिएन। अहिले चाहिँ यो लकडाउनको अलिकति सदुपयोग पनि भनौँ, अनि त्यसपछि यही बिचमा चाहिँ मेरो गीतको प्रसङ्ग जोड्नु पर्दा चाहिँ 4 महिना अगाडि ठ्याक्क 30को आसपास होला होइन, त्यति बेला चाहिँ मैले शब्द लेखेको थिएँ। अनि त्यसलाई चाहिँ राजु सिंह दाई वरिष्ठ सङ्गीतकार, उहाँसँग जोडिन पाएँ म। त्यसको लागि चाहिँ म आफूलाई एकदम भाग्यमानी पनि ठान्छु र उहाँलाई नमन पनि भन्छु। उहाँले चाहिँ त्यसमा मेलोडी बनाउनु भयो, सङ्गीत गर्नुभयो। त्यही कुरा चाहिँ अब हुन्छ कोही एउटा राम्रो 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 गायकसँग चाहिँ गाउन पाएँ भन्ने जस्तो पनि लागिरहेको थियो। अनि राजु दाई र शिव परियार दाई, जसको चाहिँ म फ्यान पनि हो, र उहाँहरू बिच कुरा भएर त्यो गीत गाउने कुरा हुँदा चाहिँ मलाई एकदमै धेरै खुसी। अब गीत यति भ्युज जाला, भ्युज स्युजको त के कुरा भएर होइन, भन्दा पनि मेरो पहिलो गीत मैले एउटा मूर्धन्य मान्छेहरू, एउटा सङ्गीत जगतमा चाहिँ आफ्नो ठुलो पहिचान बनाइसक्नु भएका मान्छेहरूसँग चाहिँ जोडिन पाएँ। यो खुसी लाग्यो र गीत आएको पनि छ। त्यही हो। जस्तै ओ नायकभित्र तपाईँका थुप्रै कविताहरू, दुई तिनवटा कविता मैले पनि वाचन गरेको छु होइन। यो ओ नायक कसरी जन्मे? जस्तो ओ नायक, ओ नायिका हुनुपर्थ्यो जस्तो लाग्छ मलाई। होइन, यो नायक भनेर ठ्याक्कै केटा मान्छे नायक होइन मेरो कवितामा होइन। यो युनिभर्सल कविता हो र यो मलाई लाग्छ जसको सपनाहरू छुटेको छ, तपाईँले कुनै पनि प्लानिङ गर्नुभएको छ तपाईँको जिन्दगीमा, म यो चिजहरू गर्छु भन्नुभएको छ, तर तपाईँ अलिकति चुकिरहनु भएको छ, तपाईँको केही चिजहरू छुटिरहेको छ भने यही कविताले त्यसलाई सम्बोधन गरिरहेछ। कोही प्रेमिकाहरू को प्रेम चाहिँ के भइरहेछ, त्यहाँ केही छुटिरहेछ भने यही कविताले सम्बोधन गरिरहेछ। र कुनै राजनेताहरूसँग पनि हरेक मान्छेको हरेक कुरामा चाहिँ यो कविता युनिभर्सल रूपमा हुन्छ भन्ने हिसाबले मैले लेखेको हो। र मान्छे नायक भनेर त एउटा पुरुषलाई जन्माउनु मात्रै खोजेको छैन, महिला हो जोसुकै होस्, हरेक मान्छे चाहिँ आफ्नो जिन्दगीमा एउटा नायक हुन्छ क्या होइन। उहाँहरूबाट केही न केही कुरा चुकिरहेको हुन्छ, केही न केही कुरा छुटिरहेको हुन्छ, त्यसलाई चाहिँ विशेष सम्बोधन गर्न खोजे हो। यो वास्तवमा चाहिँ मलाई धेरै चाहिँ अब ठिकै पनि हो। अब एउटा एक्लै भइरहेको नारीलाई चाहिँ सोधिने कुरा पनि हो, नायक कहिले जन्मिन्छ, नायक नायक नायिका बनाइदिनु भयो होइन। अनि त्यो मैले लेखा चाहिँ त्यसरी लेखा हो खास। यति बेला ओ नायकको नायिका सुनिता खनालको अर्को कविता हामी सुन्छौँ। कुन कविता सुनाउनुहुन्छ? अर्को कविता कुन सुनाउनु होला त? अर्को एउटा महिलाकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब एउटा म महिला पनि भएको कारणले मेरो कविताहरूमा चाहिँ त्यो महिलावादी भएर लेखेको त छैन मैले होइन, तर पनि अलिकति फ्लेभर चाहिँ आइहाल्छ आफूमा भएका चिजहरू। कतिपय मैले आमाको विषयमा लेखेको छु, कतिपय हुन्छ नि महिला दिदीबहिनीकै विषयमा लेखेको छु भनेपछि यो पनि एउटा महिला पहिचानको कविता हो। र यो कविता चाहिँ मेरो धरानमा सेकेन्ड भएको कविता पनि हो। यही कविता सुनाउँछु। गर्भिणी थियो मेरो नाम, गर्भिणी थियो मेरो नाम, गर्भिणी थियो मेरो नाम हरायो तिमीले हिँडिरहेको बाटोको धुलोमा खस्यो कि तिम्रो पश्चाप मुनि छोपियो, तिम्रो नामको पर्वतले छेल्यो कि तिम्रो पहिचानको बादलले छेक्यो, कानुनको पहिरोमा पुर्यो कि भान्सा घरको जेलमा थुनियो। मलाई थाहा छ कुनै चराले गुण बनाउन रुखको हाँगामा अल्झाएको छैन मेरो नाम, कुनै रात्रि बसको छप्परमा चढेर देशै छोडेर भागेको छैन मेरो नाम, कुनै अभियोगमा पक्राउ परेको छैन, कुनै भुइँचालोमा पुरिएको छैन। बस मेरो नाम हरायो, गर्भिणी थियो मेरो नाम हरायो। नागरिकताको प्रमाण पत्र बाहेक कुनै अखबारले आजसम्म छापेको छैन, कुनै बटुवाले बाटोमा भेटेको छैन, कुनै जङ्गलमा अलपत्र परेको छैन, कुनै नदीले बगाएको छैन। मलाई थाहा छ कुनै हुरीले उडाएको छैन। रात दिन संविधानको पुराण सुनिने सडक किनाराका चिया पसलहरूमा, रात दिन राजनीतिको भजन गाइने पार्टी अफिसहरूमा, रात दिन पुरुष उत्पादन हुने कारखानाहरूमा, कुनै दङ्गामा भाषणमा किताबमा कहिल्यै नभेटिएको मेरो नाम। जब यो देशमा आलो लोकतन्त्रको न्यानो घाम लाग्यो अनि सुक्न थाले नामका विस्कुनहरू, जब यो देशमा अधिकारको बिगुल बज्यो अनि बज्न थाले अमूर्त रागहरू,
जब यो देशमा पहिचानको माटो चिरियो त्यहीँबाट निस्के नाक नक्साका मूर्तिहरू, त्यतिखेर ठिक त्यतिखेर नै हरायो मेरो नाम। मलाई शङ्का छ कसैले मेट्यो मेरो नाम ताकि उसको नाम त्यहीँ लेखियोस्। मलाई शङ्का छ कसैले च्यात्यो मेरो नाम ताकि उसको नाम त्यहीँ भेटियोस्। यदि यो देशमा न्यायको बत्ती बल्छ भने ए नामका पुजारीहरू हो। मेरो हराएको नामको पनि हिसाब गर, कि त मेरो नाम फिर्ता गर, कि त नामहरूको भिडमा मेरो गर्भिणी नाम हराउनुको ठिक ठिक कारण प्रष्ट पार, कि त नामको राजनीति बन्द गर, कि मेरो नाम सार्वजनिक गर। मिठो कविता र समसामयिक पनि, साँच्चै लेखनमा पनि एक प्रकारको क्रान्ति, लेखनमा पनि एक प्रकारको विभाजन, होइन, लेखनमा पनि एक प्रकारको द्वन्द्व प्रतिद्वन्द्व हुन्छ क्या अरे, होइन कवि? द्वन्द्व प्रतिद्वन्द्व भने त्यो त राजनीतिक कुरासँग जोडियो के हो। हुन्छ, आफूभित्र एउटा लेखनमा त्यो तपाईँले त्यो देख्नु भएको छ कि छैन? जस्तै लेखकहरू बीचमा त्यो खालको चाहिँ वातावरणहरू सिर्जना भएका छन् कि छैनन् तपाईँको नजरमा? त्यस्तो त लेखकमा मात्रै होइन, हरेक सेक्टरमा चाहिँ त्यो हुन्छ होला विभाजनहरू, होइन। मान्छे सबै एउटै विचार एउटै धाराबाट आएका पनि हुँदैन, सबैको पृष्ठभूमि एउटा पनि हुँदैन र अलग अलग विचार राख्ने स्वतन्त्रता जसलाई पनि हुन्छ। र साहित्यमा पनि त्यो छ, गुट उपगुट बनाउने पनि एक किसिमको जथा चलन रहेछ, होइन। यहाँ मैले आइसकेपछि थाहा पाएँ धेरै कुराहरू त्यस्तो छ राइटिङमा पनि, मैले देखेको मैले सुनेको त्यस्तोहरू छ। जस्तै अहिले चाहिँ के छ भने नेपालमा पनि यो लेखनमा विशेष गरेर साहित्य क्षेत्रलाई संरक्षण गर्न सम्वर्धन गर्न यसको लागि केही गर्नुपर्छ भनेर थुप्रै सङ्घ संस्थाहरू खोलिएका छन्, होइन। यसले चाहिँ एउटा तपाईँ सर्जक भएको नाताले लेखिरहनु भएको छ, नजिकबाट निहाल्नु पनि भएको छ, एउटा सञ्चारकर्मी पनि भएको नाताले कतिको यो चाहिँ लेखकहरूको हितमा लेखकहरूको लागि काम गरिरहेको देख्नुहुन्छ? लेखकहरूको लागि काम गर्ने विभिन्न संस्थाहरू खोलिएको छ, विभिन्न त्यो त हामी लेख्ने मान्छेहरूको लागि चाहिँ त्यो सकारात्मक पाटो हो, होइन। त्यसले हामीलाई एक किसिमको प्रेरणा एक किसिमको उत्प्रेरणा उत्पन्न गराइरहेको पनि हुन्छ। त्यही सिलसिलामा नेपाल एकाडेमी यो सरकारी रूपबाट चाहिँ विभिन्न विषयमा चाहिँ उसले काम पनि गरिरहेको हुन्छ र यो हामीले बाहिर देख्दा चाहिँ राष्ट्रिय कविता महोत्सव असारमा गर्ने गरेको पनि छ र त्यहाँबाट विभिन्न कविहरूले एउटा पहिचान पाइरहनु पनि भएको छ। त्यही मध्येको म पनि एउटा पढेको थिएँ। त्यो पनि एक किसिमको सकारात्मक पाटो नै हो सरकारी तवरबाट हेरिएको। र अरू विधामा पनि जस्तो निबन्ध, होइन, अरू विभिन्न सेक्टर छ त्यहाँ गएर हेर्दाखेरि उहाँहरूले विभिन्न प्रकारका पुरस्कारहरू पनि राख्नु भएको छ, सम्मानहरू पनि राख्नु भएको छ। त्यो राष्ट्रले गर्ने, त्यो राष्ट्रको एउटा बाट सर्जकलाई गर्ने त्यो गरिरहनु भएको छ। त्यो चाहिँ एउटा सकारात्मक बाटो पनि हो र अन्य पनि अब गैर सरकारी रूपमा पनि धेरै खोलिएका छन्। त्यहाँबाट पनि अब होला, अब कतिपय अवस्थामा सही सर्जकले नपाएको पनि हुनसक्छ, होइन, तर पनि प्रयास छ, त्यो सकारात्मक रूपमा नै लिन्छु म। जस्तै लेखकहरूकै लागि भनौँ या यो हाम्रो नेपाली साहित्यको लागि हाम्रो नेपाल सरकारबाट चाहिँ कस्तो खालको भूमिका देख्नुहुन्छ तपाईँ आफू लेखक भएको नाताले? तपाईँको विचार मात्रै, मैले नेपाल सरकारकै एउटा अङ्गको एकाडेमीकै कुरा गरेको हो कि, र उहाँहरूले गर्ने राष्ट्रिय कविता महोत्सव, उहाँहरूले गर्ने विभिन्न कार्यक्रमहरू, जस्तै अस्ति सेनाले पनि राष्ट्रकै एउटा अङ्ग सैनिकले पनि गरेको एउटा कविता प्रतियोगिता थियो। अहिले चाहिँ धेरै राष्ट्रकै विभिन्न अङ्गहरूले पनि साहित्यलाई चाहिँ एक किसिमको मोटिभेट गरिरहेको के भन्ने त्यसलाई अगाडि ल्याउनको लागि चाहिँ आफ्नो तर्फबाट केही गरिरहेको देखिएको पनि छ। र पहिलाका मूर्धन्य साहित्यकारहरूको नामबाट विभिन्न संस्थाहरू खोलिने, अब अहिले देवकोटा प्रतिष्ठान पनि यो एकाडेमीकै मार्फत केमा खोलिँदैछ भन्ने मलाई जानकारी छ। त्यो चाहिँ अब सकारात्मक रूपमा नै लिनुपर्छ, हेरिरहनु भएको छ। कवि खनालजी, यति बेला फेरि अर्को तपाईँको कविता सुन्छौँ हामी। म तपाईँलाई छिटोभन्दा छिटो हिँडाउँदैछु किनभने समयसँगै हामी हिँडिरहेछौँ, समयसँग नै हामी छौँ। यति बेला कुन कविता सुनाउनुहुन्छ? एउटा मिठो चुटिलो फेरि अर्को कविता सुन्न हामी आतुर छौँ।
मेरो कविता चाहिँ मिठो चोटिलो भन्दा पनि सायद अलिक गहन हुन्छ कि के हो थाहा छैन होइन। प्रेम कविताहरू चाहिँ एकदमै कम लेखिएको पनि छ नायक सङ्ग्रहभित्र। त्यो त्यो कुराहरू अहिले पछि जोडौँला। अब मैले वाचन गर्ने कविता दुईटा पृथ्वी। कविताको शीर्षक दुईटा पृथ्वी। यो कविता चाहिँ 5-7 वटा सायद भाषामा अनुवाद पनि भएको छ। दुईटा पृथ्वी। पुतलीहरूको निम्ति प्रवेश निषेध लेखिएको फुलबारी हुँदैन, चराहरूको पखेटालाई चाहिँदैन इन्धन। घर बनाउने माटो किन्नु पर्दैन कमिलाहरूलाई, मौरीहरूले तिर्नु पर्दैन महको ट्याक्स। फुलेपछि थाप्दैनन् फुलका बोटहरूले तलब, पानीले थाप्दैन माछाहरूको निम्ति जाल। माटोले गर्दैन भुइँ निकाला कुनै पनि बिउलाई, रङहरूको आफ्नै छैन कुनै थर गोत्र, ढुङ्गाहरूको छैन कुनै राज्य। आकाशले हान्दैन पत्थर पृथ्वीलाई, घामले कहिल्यै कोर्दैन सिमाना, किनभने उनीहरूको देशमा छैन कुनै कानुन, छैन संविधान, छैन अधिकारको सवाल। सब थोक छ तिम्रो देशमा, सब थोक छ तिम्रो देशमा, जहाँ बन्दुक तेर्स्याएपछि फुल्छ फुल, गोली हानेपछि चल्छ हावा। मसिना नानीहरूको ओठमा पटका झोसेपछि आउँछ गणतन्त्र, फुलहरूले लगाउँछन् ढुङ्गाको पर्खाल, भगवान कैदी हुन्छ क्रमशः क्रमशः। स्वास्नीको कोखमा बढ्दै जान्छ बारुदको भ्रूण, बेरोजगार आगो कमजोर मानिसको जिउ खोज्दै आउँछ, कमजोर बस्तीको झ्याल खोज्दै पर्छ र लुट्छ निर्दोष इन्द्रणीहरूको सिउँदो। एउटै पृथ्वीमा यो दुईटा पृथ्वी बनाउने को हुन्? बुद्ध, मलाई तिम्रो नाममा शङ्का छ। मिठो कविता। खनालजी, यो जस्तै अलिकति अहिले लेखकहरू धेरैजनाले लेखिरहनु भएको छ, धेरैजना आइरहनु भएको छ। अझ अहिले त मिडियाको त्यति आवश्यकै छैन होइन, सबै पहिला जस्तो अलिक गाह्रो छैन भनौँ न, आफ्नो सिर्जनाहरू राख्नलाई भन्नलाई त्यति गाह्रो हुँदैन। पुरानो लेखकहरू र अहिले लेखिरहेका लेखकहरू बिचको ग्याप, त्यो दूरी, त्यो एउटा हाम्रो सम्बन्ध चाहिँ तपाईँले कसरी देख्नु भएको छ, हेर्नु भएको छ? त्यो ग्यापलाई चाहिँ पुर्ने काम, त्यो ग्यापलाई, त्यसको दूरीलाई कम गर्ने काम चाहिँ पछिल्लो समय धेरै भइरहेको जस्तो लाग्छ मलाई। विभिन्न पोस्टरहरूमा पनि हामीले देख्छौँ होइन, एउटा पुरानो सर्जक अनि बिचको अनि अझै पछिल्लो पुस्ताहरू सबैलाई हामीले समान रूपमा एउटै ब्यानरमा एउटै मञ्चमा राख्ने, त्यो उहाँहरूलाई चाहिँ जोड्नको लागि पनि त्यो प्रयास भइरहेको छ पछिल्लो चरणमा चाहिँ होइन। अलिक पहिलाको उसमा चाहिँ अलि अब हेप्ने चाहिँ नभन्नौँ होइन, अलिकति नगर्ने प्रवृत्ति, अलिकति ठुलाले अलिकति भर्खर आउँदै गरेकोलाई त्यो गर्ने पनि थियो होइन। त्यो मैले पनि थोरै केही अनुभूत गर्न पाएको थिएँ। र पछिल्लो समयमा चाहिँ धेरैवटा संस्थाहरू खोलिए, धेरैवटा साहित्यिक प्रोग्रामहरू गर्ने, विभिन्न चिजहरूमा विभिन्न उसमा चाहिँ सङ्घ संस्थाहरूले चाहिँ आयोजना गरेको कार्यक्रममा चाहिँ सबैलाई एउटै मञ्च दिएपछि त उहाँहरूको पनि सिर्जना, उहाँहरूको पनि सबै एकै ठाउँबाट सुनिँदाखेरि त्यो बाध्यात्मक अवस्थाले पनि उहाँहरूले चाहिँ सम्बोधन गर्नुपर्ने, उहाँहरू आफ्नो तल्लो पुस्तासँगै हिँड्नुपर्ने त्यो दिनहरू आए। अनि त्यसले गर्दा चाहिँ त्यो अहिले चाहिँ त्यति धेरै त्यो प्रवृत्ति छ जस्तो मलाई लाग्दैन। यो अहिले लकडाउन यो हुन्छ नि, यो 8-10 महिनाको उसमा यो भर्चुअल जुमहरूमा पनि हामीले त्यो देख्न सक्छौँ। त्यसले चाहिँ केही खाल्डो पुर्ने काम नै गरेको छ। एउटा सर्जकलाई, एउटा उसलाई चाहिँ यत्रो ठुलो पेन्डामिक अवस्था भयो, यसमा पनि केही अपर्च्युनिटी आफै खोजिने रहेछ। यो अब अहिले चाहिँ यस्तो कार्यक्रमहरू धेरै आए, धेरै ठाउँ पाउनु भयो, झन् नयाँ नयाँ मान्छेहरू आउनु पाए होइन। त्यही हो, यो सकारात्मक रूपमा पनि लिनुपर्छ। जस्तै अहिलेको नयाँ तपाईँ हाम्रै पुस्ता भनौँ न, नयाँ सर्जकहरू थुप्रै हुनुहुन्छ। ती सर्जकहरूको लेखन चाहिँ कसरी हेर्नु भएको छ? जस्तै लेखिरहनु भएको छ विभिन्न विधाहरूमा, कस्तो देख्नुहुन्छ? एकदमै राम्रो लेख्ने पनि आउनु भएको छ होइन। अहिले त कम्पिटिसनको जमाना हो, एक्लै अर्कालाई छोड्ने भन्ने नै हुँदैन के, उसले उसकोमा कमेन्ट गर्न सक्ने अवस्था एकदमै धेरै छ अहिले। अनि जजमेन्ट आफैले पनि गर्नुपर्ने अवस्था हुन्छ। र त्यसै गरी अब आफूभित्र भएका कुरा, कथा, व्यथा
जुनै पनि बाहिर लिएर आएर त्यसलाई कविताको नाम दिएको पनि देखेको छ। त्यो पनि नभएको होइन। कविताको कुरा गर्नुपर्दा कविता सायद मलाई लाग्छ अलिक गाह्रै चिज पनि हो लेख्न जस्तो लाग्छ होइन। तर मलाई के यो विषयमा चाहिँ एउटा कुरा भन्नुपर्दा पहिला नजान्दाखेरि चाहिँ कविता भनेको के हो भन्ने कुरा ठ्याक्क थाहा नहुँदा चाहिँ कविता सजिलो थियो लेख्नु। किनकि त्यति बेला लेखेको कुरा हुँदो रहेछ, त्यो कविता हुँदो रहेछ कि त्यो कुराहरू लेखिन्थ्यो र त्यसलाई कविताको नाम दिन्थ्यो। अहिले चाहिँ अब अलिकति चिनिएपछि अलिकति अब एउटा के भन्ने त्यसलाई जिम्मेवारीको साथ कविता लेख्न थाले। हजुर, त्यो थालेपछि चाहिँ कविता यो हो भन्ने आफूलाई थाहा भएपछि चाहिँ अलिकति गाह्रो विषय हो र त्यो गाह्रो विषयलाई चाहिँ कतिपय राइटरहरूले चाहिँ हल्का रूपमा लिइदिनु भएको पनि देखेको छ। तर सबैले लेख्नु पाउने स्वतन्त्रता हो। उहाँहरूलाई त्यो आफूले लेखेका चिजहरू उहाँहरू अरूहरूको लागि यो यस्तो भन्ने पनि अब मेरो त्यो अवस्था पनि आइसकेको छैन, त्यो लेभल पनि छैन। सबैले लेख्नु पाउने अधिकार हो, लेखिरहनु भएको छ। खनालजी, अब चाहिँ हामी लगभग कार्यक्रमको अन्तिममा आइपुगिसकेका छौँ। बोल्दा बोल्दै लगभग 40 मिनट क्रस गरिसकेछौँ हामीले। अन्तिममा तपाईँको एउटा कविता सुन्छौँ, कुन कविता सुनाउनुहुन्छ? मैले अन्तिममा कविताको कुरा गर्नुपर्दा मेरो बुवाकै ट्रेजेडी हो मेरो धेरै कविताको कारण चाहिँ। त्यो अवस्थामा म चाहिँ त्यसको बुवा बित्नु भएको चाहिँ धेरै पछाडि प्रोजेक्टको काममा चाहिँ धादिङ गएको थिएँ। यो 88वटा स्कुलमा चाहिँ एक किसिमको ट्रेनिङ दिने सिलसिलामा गएको थिएँ। त्यो बेला जाँदा चाहिँ एकदमै गाह्रो, झोला बोकेछ त्यो जङ्गलको बाटो, उकालो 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 हिँड्दा त्यतिखेर मलाई दिमागमा के आयो, मैले बाबालाई पनि ठ्याक्क त्यसमा ल्याएर जोडेँ। अनि मेरो बुवा पनि यसै गरी एक प्रकारको सङ्घर्ष गरिकन जानुभयो होइन। अनि कति गाह्रो रहेछ है पैसा कमाउन भने त्यो त्यसै गरी हिँडिरहेको बेला चाहिँ अनि पैसा फल्ने रुखबाट पैसा टिप्न त धेरै गाह्रो रहेछ। अनि पैसा फल्ने रुख भन्ने एउटा शीर्षकमा कविता लेखेको थिएँ। यो कविता मेरो बुवाप्रति सम्बोधन गरेर सुनाउन चाहन्छु। सायद अन्तिम पनि होला आज। पैसा फल्ने रुख। आमा भन्थिन् पैसा फल्ने रुख मुनि बरालिरहेको त्यो छाया तिम्रो बाबाको हो। आमा भन्थिन् पैसा फल्ने रुख मुनि बरालिरहेको त्यो छाया तिम्रो बाबाको हो। त्यस दिनदेखि त्यो रुखको फेदमा अर्को छाया पनि थपियो। म त सानो छु, खुट्टाहरू मसिना छन्, हातहरू कलिला छन्, त्यो रुखको टुप्पोसम्म नपुग्ने आँखा छ। बाबाका हात चट्टान जस्तै बलिया थिए, हरी जस्तै पाखुरा, पहरा जस्तै छाती, खेतको गरा जस्तै काँध, अर्जुनको धनुकाँड जस्तै आँखा, आँखाभरि सिमलको भुवा जस्तै सपना, सपनामा बगिरहेको दुःखको नदी र त्यही नदीमा छचल्किरहेको मेरो अनुहार हो। त्यही अनुहारलाई जोगाउन बाबा त्यो रुख मुन्तिर युगौँदेखि भड्किरहे, तर कहिल्यै चढ्न सकेनन् त्यो रुखमा। नेताहरू चढे, गुरुहरू चढे, पार्टीका कार्यकर्ताहरू चढे, पसले चढे, जमिनदार चढे, कलाकार चढे, पुजारी चढे, तर मेरो बाबा। आमा भन्थिन् पैसा फल्ने रुख मुनि बरालिरहेको त्यो छाया तिम्रो बाबाको हो। एक दिन मेरा बालाई सबैभन्दा तल्लो हाँगाको पासोमा झुन्डिरहेको देखेँ हो। त्यस दिनदेखि त्यो रुखको फेदमा अर्को छाया पनि थपियो। त्यो मेरो थियो। धन्यवाद। मिठो कविता। यो कविता ओ नायकभित्र संग्रहित कविता हो र यो कविता मैले पनि गरेको छु। युट्युबमा छ यो कविता, मलाई मनपर्ने कविता पनि हो। सुनिताजी धन्यवाद, एकदम मिठो कविताहरू सुनाउनु भयो। अब हामी अन्तिममा छौँ होइन। एउटा सर्जकलाई अगाडि राखिसकेपछि, सिर्जना, भावना, विचारको कुरा गरिसकेपछि अब आउने चिज अब के नयाँ आउँदैछ भनेर सोध्नै पर्छ अन्तिममा। त्यो खोजी तपाईँको पाठक, तपाईँको दर्शक श्रोताहरू र हामीले पनि चाहेका छौँ छिटो फेरि अर्को सङ्ग्रह पढ्न पाए हुन्थ्यो। के चिज आउँदैछ भनेर हामी प्रतीक्षामा छौँ। के छ नयाँ नौलो, के ल्याउँदै हुनुहुन्छ, हाम्रो दर्शक श्रोतालाई जानकारी गराइदिनुहोस्। होइन, मलाई यो अलिकति जोड्नु पर्दा चाहिँ पछिल्लो चरणमा चाहिँ यो कविता आइसकेपछि, यो सङ्ग्रह आइसकेपछि केही ग्यापिङ पनि राखेँ मैले। पहिलो मेरो ओ नायक सङ्ग्रहमा चाहिँ मैले 1/3 जति कविता पत्र पत्रिकामा आइसकेको थियो। त्यो कारणले पनि मैले अछुन राख्नुपर्छ। मैले यो पटकको चाहिँ बढीमा एउटा दुईटा मात्रै सार्वजनिक गर्छु। आज पनि मलाई केही नयाँ कविताहरू सुनाउनु है भन्ने पनि आएको थियो, भन्नुभएको थियो होइन। उहाँहरूलाई चाहिँ
सरी भन्न चाहन्छु। अनि धेरै कविताहरू चाहिँ मैले पहिला जसरी पहिल्यै नै प्रकाशित नगरेर त्यसलाई चाहिँ एकैचोटि सङ्ग्रहमा ल्याउने तयारी पनि गरिरहेको छु र मेरो लगभग सङ्ग्रह पुरा हुन पनि लागेको छ। तर लाग्ला समय त अझै मैले त्यसलाई अझै राम्ररी हेर्नुपर्छ। पहिलो सङ्ग्रह धेरैले रुचाइदिनु पनि भएको थियो र देश विदेश विभिन्न ठाउँमा पुग्यो पनि र त्यसबाट पनि मलाई किसिमको चुनौती मैले महसुस गरेको छु र मैले अब आउने सङ्ग्रहमा चाहिँ अलिकति सोचेर विचार गरेरै ल्याउनु पर्ने कारणले म तयारीमा छु। म लेखिरहेको छु, नआएको होइन, नलेखेको होइन भन्न चाहन्छु सबैजनालाई होइन। त्यही हो अब कविता केही वर्ष चाहिँ म कविता नै ल्याउँछु, अरू अरू चिजहरू चाहिँ अलिकति पछाडि, अझै धेरै वर्षपछि मात्रै। कवि सुनिता खनाल, सञ्चारकर्मी सुनिता खनालसँगको आजको बसाइमा धेरै कुराहरू अटाउने जमर्को गरियो। कति छुट्यो भने फेरि हामी अर्को बसाइमा तपाईँका फेरि कविता सुन्नेछौँ, तपाईँको विचार सुन्नेछौँ। आज भने हामी अन्तिममा छौँ। तपाईँको नयाँ सङ्ग्रह हामी छिटै पढ्न पाऊँ होइन, हामी आतुर छौँ र तपाईँको लेखन यात्राको पनि तपाईँलाई अझै पनि हामी शुभकामना दिन्छौँ। राम्रो गर्नुहोस् होइन, मेरो व्यक्तिगत तर्फबाट र हाम्रो आवाज अनलाइनको होल टिमको तर्फबाट। हामी विभिन्न देशमा छौँ, हाम्रो आवाजको टिम, त्यहाँबाट साथीहरूले तपाईँलाई हेरिरहनु भएको छ। विशेष गरेर सुन्ताजी, यो त्यहाँ त यति बेला नेपालको त लगभग 10 बजे होला। यो समय असहज भनौँ, अप्ठ्यारो समय, व्यस्त समय छुट्याउनु भयो हाम्रो लागि, तपाईँलाई विशेष धन्यवाद। अन्तिममा मैले सोध्न छुटाएको र तपाईँलाई भनौँ लागि केही चिज छ भने छोटकरीमा राख्न सक्नुहुन्छ। धेरै चिजहरू त आइ नै सकेछन्। अब म यसरी जुममा जोडिएको थिइनँ। धेरैजनाहरूले धेरै कार्यक्रमबाट चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। कहिले गाउँमा हुन्थे र कहिले चाहिँ मेरो नेटको समस्याले गर्दा र मलाई त्यति बोल्न पनि नआउने कारणले पनि म अलिकति ब्याक भएर बसिरहेको थिएँ। अनि यो चाहिँ मेरो पहिलो जुम कार्यक्रम पनि हो यत्रो समयपछि र धेरै कुराहरू त्रुटि भएको हुनसक्छ, धेरै कमी कमजोरी भएको हुनसक्छ अझ लाइभ कार्यक्रममा। त्यसमा चाहिँ क्षमा दिनु होला भन्न चाहन्छु होइन। कतिपय कुराहरू मिस्टेक पनि भएको होला र अरू चिजहरू त्यस्तै हो। अब कतिपय अवस्थामा चाहिँ आफ्नो अवस्था सिचुएसनले गर्दाखेरि धेरै साथीहरूसँग नजिक हुन पाइरहेको सकिरहेको नसकिरहेको अवस्था पनि हुन्छ। धेरैलाई फेसबुकबाटै पनि रिप्लाईहरू दिन नसकेको अवस्था हुन्छ। त्यस्तोमा चाहिँ मैले कतिपय अवस्थामा घमण्डीको ट्याग पनि पाएको छु। त्यो चाहिँ नभनिदिनु होला भन्न चाहन्छु होइन। यो कुरा चाहिँ मलाई भन्न मन लागिरहेको थियो र सबैजनालाई चाहिँ म सबैजना जति पनि यो लाइभमा आएर हेरिरहनु भएको छ र जतिले हेर्नुहुन्छ अब उहाँहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु र यो हाम्रो आवाज अनलाइन र गौतमजीलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सुन्दाजी। फेरि केही छुटेका कुरा छन् भने हामी अर्को बसाइमा तपाईँको कवितासहित तपाईँको विचार सुन्नेछौँ। यति बेला भने हामी छुटिन्छौँ र तपाईँलाई शुभरात्रि र विभिन्न भूगोलको विभिन्न ठाउँमा फरक भूगोलमा रहनुहुने फरक समय अनुसार त्यहाँ के छ कसो छ सबैजनालाई स्वास्थ्य रहनुहोस्, खुसी रहनुहोस्। सुत्ने बेला भयो भने तपाईँहरूलाई शुभरात्रि भन्न चाहन्छु, दिउँसो छ भने तपाईँहरूलाई शुभ दिन भन्न चाहन्छु। यति बेला हामी छुटिन्छौँ। सुन्दाजी, यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।